नेपाली काँग्रेस संसदीय दलको नेतामा पार्टी सभापति समेत रहेका शेरबहादुर देउबा विजयी भएका छन् देउवाले डाक्टर शेखर कोइराला नेतृत्वको समूहबाट उम्मेद्वारी दिएका महामन्त्री गगन थापालाई पराजित गरेका हुन् निर्वाचन समितिका अनुसार देउबाको पक्षमा चौसठी मत खसेको छ पराजित भएका गगनको पक्षमा पच्चीस मत खसेको छ देउबाले गगनलाई उन्चालिस मतले पराजित गरेका हुन् संसदीय दलको विधान बमोजिम निर्वाचित हुन पचास प्रतिशत मत कटाउनै पर्ने हुन्छ यस अनुसार संसदीय दलको नेता बन्न पैंतालिस सांसदको समर्थन जुटाउनु पर्ने हुन्छ देउबाले निकै धेरै चौसठी मत ल्याएका सिंहदरबारस्थित काङ्ग्रेस संसदीय दलको कार्यालय परिसरमा बिहान आठ बजेपछि सुरु भएको मतदान बिहान दस बजेतिर सकिएको थियो जना सांसदले मतदान गरेका हुन् अन्य सबैले मतदान केन्द्रमै गएर मत खसाल्दा सांसद माया राई भने सुत्केरी भएर अस्पतालमा रहेकाले उनलाई त्यहीबाट मतदान गर्ने व्यवस्था मिलाइएको थियो बिहान बुथमा मोबाइल लैजान दिने नदिने भन्ने विषयमा विवाद हुँदा मतदान केही समय ढिलो शुरू भएको थियो मोबाइल लैजान नदिने सहमति भएसँगै मतदान शुरू भएको थियो यस्तै निर्वाचनमा केही सांसदहरूले नियम विपरीत आफूले मत खसालेपछि मतपत्रको तस्बीर खिचेका छन् यसरी तस्विर खिच्ने कम्तीमा दस एघार जना सांसदहरू रहेको संसदीय दलका उम्मेद्वार गगन थापाले बताएका छन् थापाले नियमको उल्लङ्घन गरी मतपत्रको फोटो खिच्ने सांसदहरूलाई सो फोटो सामाजिक सञ्जालमा हाल्न पनि चुनौती दिएका छन् उनले फोटो खिचेर लगेर कसैलाई देखाउनु भन्दा सांसद साथीहरूले सामाजिक सञ्जालमा नै राखिदिनु उचित हुने भन्दै सार्वजनिक गर्न आग्रह गरेका छन् संसदीय दलको नेता चयनमा काँग्रेसबाट निर्वाचित भएका सांसदहरू मतदाता हुन्छन् काँग्रेसमा संसदीय दलको नेता जो बन्छ उही प्रधानमन्त्री बन्ने अभ्यास छ एकाउन्न सालमै तत्कालीन पार्टी सभापति गिरिजा प्रसाद कोइरालाइरालाले छपन्नमा अर्का नेता कृष्ण प्रसाद भट्टराईलाई चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका थिए चुनावपछि संक्षिप्त समयका लागि प्रधानमन्त्री हुने बाटो पनि दिएका थिए तत्कालीन माओवादी द्वन्द्व व्यवस्थापनमा भट्टराई र कोइराला असफल भएपछि देउवा दोस्रो र तेस्रो पटक प्रधानमन्त्री भएका थिएसठी परिवर्तन यता पनि देउवा चौथो र पाँचौं पटक प्रधानमन्त्री भएका छन् उनी संसदीय दलका पछिल्ला सबै निर्वाचनमा प्रतिस्पर्धी प्रतिस छन् दुई हजार चौसठीमा देउवालाई पराजित गरेर पौडेल दलको नेता भएका थिए तर प्रधानमन्त्रीका लागि संसदमा सत्र पटक प्रतिस्पर्धा गर्दा पनि उनी विजयी भएका थिएनन् दुई हजार सत्तरीमा संविधान सभाको दोस्रो निर्वाचनपछि तत्कालीन पार्टी सभापति सुशील कोइरालासँगको स्पर्धामा पनि देउवा पराजित भएका थिए सुशीलको निधनपछि तेह्रौं महाधिवेशनमा देउवा सभापति चुनिए त्यो बीचमा प्रधानमन्त्री पनि भए दुई हजार चौहत्तरको निर्वाचनपछि उनी नै संसदीय दल नेतामा निर्वाचित भए त्यति बेला देउवा प्रतिस्पर्धामा प्रकाशमान सिंह मैदानमा थिए प्रकाशमान अघि सर्दा सबैभन्दा अग्र मोर्चामा रहेर गगनले उनलाई साथ दिएका थिए अहिले गगन मैदानमा आउँदा भने प्रकाशमान उनको पक्षमा देखिएनन् यसपटक भने लामो समयदेखि नेतृत्व परिवर्तनको आवाज उठाउँदै आएका वरिष्ठ नेता रामचन्द्र पौडेल मुद्दा विसर्जन गर्दै देउवाकै प्रस्तावक बसेका थिए पौडेलको प्रस्तावमा पूर्णबहादुर खड्का समर्थक थिए थापाको प्रस्तावकमा शेखर कोइराला थिए भने युवा नेताहरू धनराज गुरूङ विश्वप्रकाश शर्मा र प्रदीप पौडेलले समर्थन गरेका थिए